बाइबलमा मदपान गर्ने छुट गरेको छ भन्ने एउटा प्रश्न। के क्रिस्चियनहरूलाई बाइबलमा मदपान गर्ने बारे छुट दिएको छ? अथवा नम्बर 2 मा या त अलिअलि पिउन सक्छ? नम्बर 2। नम्बर 3 मा कि त एक विश्वासीले मदपान गर्नु राम्रो देखिन्छ भन्ने प्रश्न। के बाइबलमा क्रिस्चियनहरूलाई मदपान पिउने अनुमति छ? 1 नम्बर। 2 नम्बरमा क्रिस्चियनहरूले त्यसो भएदेखि के अलिअलि मदपान गर्न सक्छ? 2 नम्बर। नम्बर 3 मा एकजना क्रिस्चियनले मदपान गर्नु राम्रो देखिन्छ? 3 नम्बर। तपाईले यसको उत्तर सम्झिराख्नुहोस् मनमा। यो तीनटै कुराको उत्तर। लास्टको उत्तर चाहिँ एउटा विश्वासीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर आएको व्यक्तिले यो कुरालाई लिँदाखेरि राम्रो देख्छ होला भन्ने अनुमान। एउटा भन्छ नि कमन सेन्स लाउनै भन्छ नि, हामीले धेरैचोटि कमन सेन्स पनि लाउनु पर्यो नि त। यो राम्रो हुन्छ कि हुँदैन भन्ने कुरालाई मिलाउनु पनि पर्यो। अब यसको बारेमा अरू देश विदेशतिरको कुरा म जान्दिनँ, उनीहरूले कस्तो प्रकारको उनीहरूको विश्वास छ, उनीहरूको कस्तो शिक्षा छ, म त्यो कुरालाई म जान्दिनँ। तर मैले बुझेको, म एउटा नेपाली छिटोले बुझेको, बाइबलबाट के बुझेको छु त्यसको आधारमा सम्पूर्ण नेपालीहरूको लागि पनि मैले आज बोल्दै गरेको चाहिँ नेपाली मण्डलीहरूको लागि है, नेपाली मण्डलीहरूको लागि यो बोल्न लागिरहेको कुराहरू र बाइबलले चाहिँ वास्तवमा के भन्छ भन्ने कुराहरू हामी हेर्छौँ। बाइबलमा तिमोथीलाई पावल प्रेरितले भनेको कुरा तपाईलाई थाहा छ? कसलाई थाहा छ? 1 तिमोथी 5:23 पद। 1 तिमोथी 5:23 पदमा नयाँ करारमा पावलले तिमोथीलाई चाहिँ तिमी बिमारी भएको कारणले अलिअलि के गर अरे दाखमत पिउनु। यही कुरालाई लिएर सारा नेपालीहरूको बीचमा अहिलेसम्म उनीहरूले अनुमति छ भन्छ। अनुमति छ। अब सिधै कुरो यसलाई हेर्नु पर्दाखेरि के हुन्छ भनेदेखि पावलले तिमोथीलाई बिरामी भएको कारण भन्ने माथिबाट लाइन लेखेको छ है, पढ्नु भएको छ त्यो कुरा? तिमोथीलाई के को कारणले अलिअलि खाऊ भनेको रहेछ? बिरामीको कारणले अलिअलि दाखमत पिउनु। अब त्यो समयको दाखमत र अहिलेको दाखमत त मिलाउन सक्दैनौँ हामी। त्यो समयको दाखमत चाहिँ प्योर हुन्थ्यो, एकदमै सफा, एकदमै राम्रो। अहिलेको हेरी अहिलेको त के भन्नु, अब अहिलेको त मत त अब तपाईँले आजको मान्छेले नजानिकन मत भइहाल्यो। कसरी बनाए त्यो, त्यसको फ्याक्ट्री कस्तो छ, त्यसमा के हालेको छ कसैले वास्ता गर्दैन, हो कि न? पिउनु पायो भने भइहाल्यो। त्यो समय प्योर थियो। र त्यति बेला चाहिँ पावलले चाहिँ तिमोथीलाई चाहिँ के कारणले अलिअलि पिउनु भनेको रहेछ माथिबाट? बिमारीको कारणले। पावलले तिमोथीलाई चाहिँ तिमीले टेन्सन भयो भने पिउनु भनेको रहेछ? तिमीलाई इन्जोय गर्नुको लागि भने पिउनु भनेको रहेछ? तिमीले पार्टीमा अलिअलि पिउनु भनेको रहेछ? भनेको छैन। पार्टीमा पिउनु पनि भनेको छैन, इन्जोय गर्नुको लागि पनि भनेको छैन, तिमीलाई साह्रै टेन्सन भयो भने पनि भनेको छैन। तर एउटा कुरो भनेको छ, तिमी बिमारी भएको कारणले। अहिलेसम्म जतिजना पनि हामीले ड्रिङ्क गर्ने मान्छेहरू देखेका छौँ, तिनीहरूले बिमारी भएर खाएको भनेको चाहिँ छैन। मैले आजसम्म सुनेको छु बिमारी भएर त बिमारीको लागि खाएको, बिमारीको लागि फेरि भुल्डुङ खान्छन् हो। बिमारीको लागि खाएको भने पक्का पायो भने चाहिँ अलिकति यदि हामीले देख्यो अरे, सपोज कहिले नखाने मान्छेले सधैँ खाने मान्छेलाई विश्वास हुँदैन बिमारीको लागि खायो कि के को लागि खायो। तर कहिले नखाने मान्छेले हेर अलिकति छेउमा राखिरहेछ, के हो यो?
त्यहाँनिर जान सक्छ। बिरामीको कारणले उसले अलिकति यो खाएको छ। उसले इन्जोय गर्नुको लागि छैन। ऊ किन इन्जोय गर्नु पर्यो? उसलाई पार्टी साटी होइन, ऊ रोगी छ। तिमोथी धेरै रोगले भेटाएको मान्छे थियो होइन। त्यस कारणले गर्दाखेरि पावलले यहाँनिर त्यो सानो अलिकति अनुमति दिएको कारणले गर्दाखेरि आज सारा मण्डलीहरूमा यो कुराको छुट उनीहरूले सम्झेको। अलिअलि खानु भनेको छ त के हुन्छ खाँदाखेरि। तर मैले अहिलेसम्मको खोजी गर्दै गरेँ कोही व्यक्तिले पनि अहिलेसम्म चाहिँ बिरामीको कारणले खाएको भने कसैबाट सुनेको थिएँ हो कि? बरु उल्टा बिमारी हुन्छ त्यो कुरा, तर बिमारीको लागि जाति हुनुको लागि खाएको भनेर अहिलेसम्म मैले एकजनाकोबाट पनि सुनेको चाहिँ छुइनँ। तपाईँले त्यो पावलले भन्दै गरेको पदलाई चाहिँ पहिलो तिमोथी 5:23 तपाईँले भेट्न सक्नुहुन्छ। अनि यो चाहिँ उसलाई चाहिँ मेडिसिनको रूपमा दिएको छ। त्यति बेलाको सायदै मेडिसिन पनि अहिलेको जस्तो थिएन, बुझ्नुभयो? अहिले हामीलाई अनेक किसिमको बिमारीको औषधि छ कि छैन? जे भने त्यही अहिले हामी मेडिसिन पाउँछौँ होइन, बुझिराख्नुहोस् है। अहिले हामीलाई जे बिमारी भएको छ हरेक कुराको मेडिसिन पाउँछौँ। तर त्यो समयहरूमा त्यस्तो प्रकारको मेडिसिन सायदै उपलब्ध थिएन होला। त्यति बेलाको सिस्टम यस्तो थियो होला कि कुनै बिमारी हुँदाखेरि फलको रसहरू ल्याएर जुन चाहिँ एउटा बनाएर चाहिँ एउटा मदै बनाएर राखेको हुन्थ्यो होइन। सायदै अब केही कुरो नपाउँदाखेरि हामीलाई दुख्दाखेरि पेन किलर खाइहाल्छौँ हो किन? केही कुरो दुख्ने पायो भने हामी पेन किलर खाइहाल्छौँ, हामीलाई सन्चो भइहाल्छ। अहिले के को दुःख छ र? पेन किलरको दुःख छैन, सेरिडनको दुःख छैन, निश्चितको दुःख छैन, हरेक औषधिहरू हामी पाउँछौँ। तर त्यो समयमा त्यस्तो प्रकारको उपलब्ध नभएको हुनसक्छ। तर बिमारी भएर लडिरहेको बेलामा चाहिँ, उसलाई दुखिरहेको बेलामा सायदै त्यो दागमतले चाहिँ उसलाई अलिकति सन्चो गर्न सक्थ्यो होइन। त्यो बिमारीको कारणले गर्दाखेरि उसको त्यो कुराहरू बताएको हामी पाउँछौँ। र बाइबलमा चाहिँ हामीलाई एफिसी 5:18 पदले भनेको छ, पढ्नुहोस् त एकजनाले। एफिसी 5:18 कसले याद गरेको छ? दागमतले नमातियो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले परिपूर्ण हो। ल अब सुरु भयो है। अब छुट छ कि छैन बिस्तारै हेर्दै जानुहोस्। दागमतले नमातियो कारण त्यो विलासिता भनेको मैले हिजो मिनिङ खोज्दा नेपालीको अक्षर कामुकता पनि भनेको रहेछ। कामुकता विलासिता भनेको चाहिँ लास्टमा चाहिँ मैले खोज्दा बर्बादी भनेको जस्तो रहेछ। बर्बादी, खत्तम बनाउने, बर्बादी ल्याउने भनेको छ। दागमतले नमात्यो कारण त्यो बर्बाद गर्ने थोक हो, बुझ्नुभयो? विलासिता हो, त्यसले बर्बादी ल्याउँछ। तर तल्लो लाइनले भन्छ तर पवित्र आत्माले के हुनु रे? अब हामीलाई काम चाहिँ यो दिएको छ कि हामीलाई दागमतले तिमीहरू भरिएर बस्नु भनेको होइन। अब दुईटा कुरालाई छुट्याउन सक्नुहुन्छ। एउटा मान्छे चाहिँ दागमतले भरेको मान्छे छेउमा छ, उसको छेउमा पवित्र आत्माले भरेको मान्छे छ। तपाईँले अन्दाजा लिनुहोस् है, अन्दाज गर्नु। एक छेउमा चाहिँ दागमतले मातेर रक्सीले टन्नै भएर बसेको छ, एक छेउमा मान्छे, छेउमा चाहिँ पवित्र आत्माले भरेको मान्छे छ। तपाईँले दुईजनालाई दजाउँदाखेरि कुन चाहिँ व्यक्तिमा तपाईँले त्यो कुराहरू भेट्नुहुन्छ जो असल कुराहरू छ? असल कुराहरू दुईटामा कसमा भेट्नुहुन्छ? जसमा पवित्र आत्माले भरेको छ। तपाईँले रक्सीले भरेको मान्छेमा रिस, क्रोध, लडाई, झगडा, मुखबाट कुवाक्य, दुश्मनी, घमण्ड, सबै कुराहरू चाहिँ रक्सीले भरेको मान्छेमा देखा पर्न सक्छ। देखा पर्छ। ऊ डराउँदैन पनि। मैले धेरैचोटि जस्तै राम्रो मान्छेलाई पनि यस्तो मान्छे देखेको छु जसले पिइसकेपछि चाहिँ अलिअलि बाङ्गो भइहाल्यो क्या। पियो कि बाङ्गो भइहाल्यो। अघिसम्म राम्रै थियो हो, अघिसम्म राम्रै मान्छे, पियोपछि त बाङ्गो सुरु भइहाल्यो। पिएको मान्छेसँग गाडीमा हिँड्नु बहुतै डरलाग्दो कुरो। अझै त्यो पिउने मान्छेले ड्राइभ गरेको होस्, गाडी चलाएको होस्। मैले मनभित्र प्रभु सानो पुकारेको छु, जग्गा जग्गामा, ठाउँ ठाउँमा मैले धेरै प्रभुलाई पुकारेको छु।
पिएको मान्छेले ड्राइभ गरिरहेको थियो। अघिसम्म नपिउँदाखेरि त मलाई त ढुक्क भएको थियो, मनमा पनि शान्ति थियो, केही डर छैन, चिन्ता छैन। पिएपछि त त्यो मान्छेले गाडी पनि यति डरलाग्दो उडाउने, यति साह्रो डरलाग्दो, उसलाई केहीको डर पनि छैन, केही नभएको जस्तो। अनि यस्तो ज्ञानी मान्छे, यस्तो एजुकेटेड मान्छे, अघि त यस्तो राम्रो मान्छे थियो, तर पिउने साथ यो मान्छेले अब मैले भनेको कुरा पनि सुन्दैन। गाडी हावा जस्तो उडाएको छ, ठोकियो सोकियो, कतिजना मरिन्छ हो। त्यति बेला मैले पछाडि बसेर प्रभुलाई बार बार पुकार गरेको छु मनभित्रै, मुखले भनौँ भने त्यहाँनिर फेरि झगडा हुने सम्भव हुन्छ। प्रभु बचाउनुहोस्, प्रभु बचाउनुहोस्। फेरि त्यो नपिउँदाखेरि त एकदम राम्रो ओके, नपिउँदाखेरि आक्का चिम गरेर निधाएर हिँड्नु सक्छु, म पछाडिको सिटमा मजाले निधाएर जान्छु। तर पिएको छ भने मलाई निन्द्रा लाग्दैन, पिएर गाडी चलाएको छ भने मलाई निन्द्रा एउटा पनि लाग्दैन हो। मुटु खान्छ एक कुरो, के हुन्छ कि भन्ने कुरा, घरि ब्रेक लाउँछ, ट्याक्कै ठोकिन्छ होइन, उताबाट गाडी क्रस गरेको। यो सबै कुरा चाहिँ मैले देखेको र भोगेको कारणले गर्दाखेरि चाहिँ मैले जाने कि छेउमा चाहिँ रक्सीले भरेको मान्छे र साइडमा चाहिँ पवित्र आत्माले भरेको मान्छेमा हामीलाई आँट र भरोसा कसमाथि हुन्छ? पवित्र आत्माले भरेको मान्छेमा। पवित्र आत्माले भरेको मान्छेमा के हुँदो रहेछ? अघि हामीले याद गरेको प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वास, नम्रता, संयम हुन्छ। पवित्र आत्माले भरेको व्यक्तिमा के हुँदो रहेछ भन्नुहोस् त भन्ने सबैले? ल अब रक्सीले भरेको मान्छेमा यो हुन्छ? तपाईँले खोजी गर्नुहोस्। हेर्नुहोस् है, रक्सीले भरेको मान्छेमा यो वरदानहरू पाइँदैन। भलै एक दुईवटा कुराहरू उसको जीवनमा हुन्छ, तर कतिवटा कुराले चुकेकै हुन्छ होइन। मैले भरोसा लाग्ने मान्छेसँग त मैले त्यो ड्रिङ्क नगर्दाखेरि यति आकाश र पातालको फरक देख्ने मान्छे, तर ड्रिङ्क गर्दाखेरि धेरै फरक भेटाएको छु। त्यस कारणले गर्दा हामीलाई चाहिँ विश्वासीहरूलाई दाखमतले होइन, सुहाउँदैन पनि, दाखमतले सुहाउँदैन रहेछ, तर पवित्र आत्माले सुहाउँछ। आमेन भन्नुहोस् त, मलाई दाखमतले सुहाउँदैन, राम्रो देख्दैन, पवित्र आत्माले भरिँदाखेरि साह्रै सुन्दर देखिन्छ। म त्यस्तै हुन्छु। आमेन। अब यहाँनिर भरिनु गलाती 5:22-23 चाहिँ हामीले एउटा व्यक्तिमा, एउटा विश्वासीको जीवनमा त्यो गुणहरूले, त्यो चरित्रले, त्यो स्वभावले, त्यो फलले भरेको व्यक्ति हुनुपर्छ। अब तपाईँले भजन सङ्ग्रह 104:15 पढिदिनुहोस्। भजन सङ्ग्रह 104:15। भजन सङ्ग्रह 104 मैले देखिनँ, अलिकति अगाडि आउँछु एकछिन। मानिसको मन खुस गर्नलाई दाखमत र त्यसको मुख चकिलो पार्नलाई तेल र मानिसको हृदय बलियो तुल्याउनलाई अन्न उमार्नुहुन्छ। ल अब यो वचनलाई पनि धेरैजनाले कोट गरेको मैले देखेको छु। फेरि पढिदिनुहोस् त माथिको एक लाइन। मानिसको मन खुस गराउनलाई दाखमत। ल मानिसको मन खुस गराउनलाई के भनेको रहेछ? दाखमत। अब त्यसपछि अर्कोपट्टि, र त्यसको मुख चकिलो पार्नलाई तेल र मानिसको हृदय बलियो तुल्याउनलाई अन्न उमार्नुहुन्छ। उसको वचनको पुरानो त्यो खण्ड हो र नयाँ खण्डबाट पनि एकजनाले पढिदिनुहोस्। मानिसको मन आनन्दित गराउनलाई दाखमत र त्यसको मुहार चकिलो पार्नलाई तेल र त्यसको हृदय बलियो तुल्याउनलाई रोटी उहाँले दिनुहुन्छ। लास्टको चाहिँ रोटी, यता चाहिँ रोटी दिनुहुन्छ, त्यहाँ एउटा शब्द मात्रै फरक छ। अब यहाँनिर हेरौँ, धेरैजनाले चाहिँ यो वचनको कोट गर्छ कि भन्छ वचनमा लेखिएको छ कि मानिसको मनलाई आनन्द दिनुको लागि के भनेको छ? दाखमत। साह्रो टेन्सन भयो, टेन्सन छ, उदासी चेहरा छ, लगाइदिउँ आज हो, आज अलिकति लगाउँ, साह्रै अँधेर अनुहार भयो। तर वचनले अलिकति अगाडि जाँदै गर्दा तेल पनि मागेको छ र तपाईँले तेल पनि त खानु पर्यो, तेल पनि लगाउनु पर्यो, लास्टमा रोटी पनि खानु पर्यो। त्योभन्दा अगाडि दाखमत पिउने कुराहरू। तर वास्तवमा यो वचनले हामीलाई
तेल पवित्र आत्माको कुरालाई बुझाउँदै गरेको छ। पछि हुने कुराको छाया हो। अगाडिको जति पनि वचन लेखेको छ पछि हुने कुराको तेलले पवित्र आत्मालाई बुझाउँदछ। रोटी यीशु जीवनको रोटी हुनुहुन्छ हैन। जीवनको रोटी र त्यो तेलले चाहिँ हामी भरिनु पर्ने कुराहरू छ। र अगाडि अब यो तेल र जीवनको रोटी हामीसँग छ भनेदेखि त्यो दाखमतले चाहिँ हामीले आनन्द पाइबस्नु पर्दैन। दाखमतको आनन्द परेन। अब तपाईँले अर्को पनि खण्ड पढिदिनुहोस्। लुका 1:14 र 15। तर खुसीको कुराहरू चाहिँ उसले भजन सङ्ग्रह 104:15 मा खोज्दैछ भनेदेखि अब लुकाको किताबमा हेरौँ हामीले शान्ति आनन्द चाहिँ कसरी पाउँदो रहेछौँ। पढिदिनुहोस्। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको कतिदेखि? लुका 1:14 तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउने छन् किनभने ती परमप्रभुको सामुने महान हुनेछन्। तिनले दागमत र अरू कुनै पनि मद कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। आमेन। सबले आमेन भनिदिनुहोस्। आमेन। यो कसको बारेमा भनेको? योनाको बारेमा भनेको। यो योनाको बारेमा यहाँनिर भन्दछ कि तिनले चाहिँ यस्तो रमाट पाउँछ, आनन्द पाउँछ किनभने ऊ चाहिँ आमाको गर्भमा नै केले भरिएको रहेछ? पवित्र आत्माले भरिएको छ। अनि उसले भने कहिले पनि उसले के चलाएन अरे? के पिएन? ल सुन्नुहोस्, उसले आनन्दको लागि, रमाटको लागि, खुसीको लागि, शान्ति पाउनको लागि दाखमत उसले युज गर्यो? गरेन। उसले दाखमत चलाएको छैन। तर किन दाखमत चलायो? उसले आनन्द पाउनुको लागि, रमाट पाउनुको लागि, खुसी पाउनुको लागि चाहिँ ऊ चाहिँ आमाको गर्भमा पवित्र आत्माले भरेको थियो। यदि पवित्र आत्मा तपाईँ र मेरो जीवनमा भरेको छ भने नि हामी अरू कुरामा हामीले आनन्द खोज्नु पर्दैन। आमेन। रक्सीमा आनन्द खोज्नु भएन, डाइसमा आनन्द खोज्नु भएन, तास खेल्ने कुरामा आनन्द खोज्नु भएन। हाम्रो आनन्द अरू जग्गामा छ। हामीले पाउने आनन्द अर्कै ठाउँमा छ। पवित्र आत्मा मात्रै तपाईँ र मैले खास आनन्द प्राप्त गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर अब भजन सङ्ग्रह 104:15 पदको आधारमा चाहिँ यदि उसले उज्जवल हुन आनन्द पाउनुको लागि चाहिँ दाखमत खोज्दै थियो भनेदेखि नयाँ करारमा आएर चाहिँ योनाको समयमा रमाट र आनन्द प्राप्त गर्नुको लागि चाहिँ पवित्र आत्माले भरिनु परेको हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो होइन। अब चाहिँ हामीलाई पवित्र आत्माको आवश्यकता छ। र तपाईँले अझै एउटा खण्ड पढिदिनुहोस्। गन्ती, पुरानो करार गन्ती भनेको नम्बर गन्ती 6:1-8 मजाले स्पष्टसँगले पढिदिनुहोस्। गन्ती 6:1-8 पदसम्म। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, कुनै पुरुष वा स्त्रीले विशेष भाकल अर्थात् परमप्रभुको निम्ति अलग हुनलाई नाजारीको भाकल गर्ने इच्छा गर्छ भने त्यो दाग मात्र अर्को मतबाट अलग बसोस्। त्यहाँसम्म एकछिन ल। यदि कुनै व्यक्ति परमप्रभुबाट अलग गरिएको हुन चाहन्छ भने, यदि परमप्रभुले अलग गरेको व्यक्ति हुन चाहन्छ भनेदेखि के गर? दागमतको अलिक माथि पढ्नु। त्यो दाग मात्र अरू मतबाट अलग बसोस्। ल, त्यो दाग मात्र अरू मतहरूबाट के गर? अलग बसोस्। त्यसले दाग मत वा अरू मतको सिरका नपियोस् अनि दागको रस वा ताजा वा सुकेको दागहरू नखाओस्। जति दिनसम्म त्यो नाजारी भएर अलग बस्छ त्यसले दागका बिउदेखि लिएर बोक्रासम्म केही नखाओस्। त्यो अलग हुने भाकल राखेका सम्पूर्ण दिनसम्म त्यसको शिरमा छुरा नलाओस्। जहिलेसम्म परमप्रभुको निम्ति आफैलाई अलग राख्छ त्यो समय पुरा नहोइन्जेल त्यो शुद्ध बसोस्। त्यसैले आफ्नो कपाल लामो हुन दियोस्। जति दिनसम्म त्यसले आफैलाई परमप्रभुको निम्ति अलग राख्छ त्यति दिनसम्म त्यो कुनै मुर्दाको नजिक नजाओस्।
आमेन। अझै छ पढ्नु हजुर 8 सम्म भनेको है। त्यसका बाबु वा आमाकी दाजुभाइ वा दिदी बहिनी मरे भने पनि तिनीहरूका निम्ति त्यसले आफूलाई अशुद्ध नतुलाओस्, किनभने आफ्ना परमेश्वरको निम्ति अलग भएको चिन्ह त्यसको शिरमा छ। 8 मा छ, त्यसका अलग बस्ने सम्पूर्ण दिनसम्म त्यो परमप्रभुको निम्ति पवित्र छ। आमेन। अब यहाँ चाहिँ अलग गरिएको कुराको बारेमा छ है। निकालेको तपाईँ र म कुन ठाउँबाट, कुन चाहिँ पोजिसनबाट, कुन चाहिँ स्थितिबाट, कुन चाहिँ अवस्थाबाट हामी के गरिएका छौँ, अलग गरेका छौँ कि छैनौँ? हामी संसारबाट अलग गरेका छौँ। परमप्रभुले हामीलाई अलग गर्नु भएको छ। त्यो दिनसम्मको लागि कहिलेसम्म हो त्यहाँनिर? जबसम्म परमेश्वरको यदि हामी भइरहनु हो भनेदेखि, परमप्रभुकै भएर बाँचिबस्नु हो भनेदेखि, परमप्रभुकै भएर बसिबस्नु हो भनेदेखि त्यहाँनिर थुप्रो कुरा लेख्दैछ। यदि परमप्रभुबाट अलग गरेको छ भनेदेखि चाहिँ हामी चाहिँ दागमत, कुनै मतपान हामीले चलाउनु युज गर्नु भएन। त्यहाँनिर सुक्खा बोक्रा बोक्रीदेखि लिएर के सुपारी पनि होला सायद। मत भन्ने साथ फेरि रक्सी मात्रै बुझ्दैन है, अरू कुरा पनि आउँछ। मत भन्ने कुरो अलिअलि झिनिनी हुने चिजहरू सबै कुरो मत हो। तपाईँलाई बेसी चिनी नखानु भन्छ, ठिकै कुरो। म बेसी नखानु भन्छ, ठिकै कुरो हो क्या नि। के बेसी खायो भने हामीलाई कुनै कुरो पनि बेसी खाने अनुमति छैन, हामीलाई खाने कुरो पनि हो क्या नि। म राम्रो कुरो त मह धेरै खानु हुँदैन, राम्रै कुरो छ। र हामीलाई शरीरमा बिजाउने कुराहरू अथवा शरीरमा हामीलाई मत ल्याउने कुराहरू अरू पनि थुप्रो छ, जो कुरोहरू बाइबलमा लिस्ट दिएको छैन, नाम दिएको छैन, तर मत भनेको छ। मत भनेको छ, त्यसमै सबै कुरोहरू आइबस्छ, सबै कुरा आउँछ। कोही कुन खाले मत हो यहाँनिर? बोक्राको कुराहरू पनि आउँछ, सुक्खा अरे होइन। सुकेपछि के हुन्छ? मत खैनी होला सायद, हरि हुन्छ, सुक्खा पत्ता हुन्छ। सुकेकोदेखि लिएर बोक्रा बोक्रीदेखि लिएर कुनै कुरो मतलाई चाहिँ हामी त्यति बेला अलग गरेर, जबसम्म परमप्रभुले हामीलाई अलग गर्नु भएको छ त्यो दिनसम्म, परमप्रभुले हामीलाई त्यो दिनसम्मको लागि अलग गरेर राख्नु भएको छ, जबसम्म हामीलाई उहाँ ल्याउन आउनुहुन्न। आमेन। त्यो ठाउँमा नगइन्जेलसम्मको लागि परमप्रभुले संसारबाट हामीलाई अलग गरेर ल्याउनु भएको छ। हामी अलग गरिएको यदि जाति हो भनेदेखि, हामी छानिएको र चुनिएको जाति हो भनेदेखि हामीलाई त्यो कुरादेखि बिल्कुल अलग बस्नको लागि बाइबलले हामीलाई आज्ञा गरेको छ। त्यो कुरादेखि हामी बिल्कुल अलग बस्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ भजन सङ्ग्रह 34को 8ले चाहिँ भन्छ, पढिदिनुहोस् न। भजन सङ्ग्रह 34को 8 र इजाकले अहिले निकाल पहिलो कोरिन्थी 6को 9 र 10 निकाल राख्नु। पहिलो कोरिन्थी 6को 9 र 10 र सबनमले पहिलो पत्रुस 4को 3 र 4 निकाल राख्नु ल। पहिलो पत्रुस 4को 3 र 4 ल। यहाँ माथिको भजन सङ्ग्रह 34को 8 पढिदिनु। परमप्रभुलाई पारक गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। आमेन। परमप्रभुलाई पारक गरेर हेर उहाँ कति भला हुनुहुन्छ। अब हामीलाई परमप्रभुतिर फर्किने, परमप्रभुतिर निहाल्ने, परमप्रभुतिर मन लगाउने, परमप्रभुकै कुराहरूलाई पछ्याउने आग्रह वचनले गरेको छ। अरू कुराहरू होइन, परमप्रभुलाई हेर। टेस्ट एन्ड द सी द्याट द लर्ड इज गुड। परमप्रभुलाई चाहिँ टेस्ट गर्नु भन्ने कुरा लेखेको छ। परमप्रभुलाई चाख। सुपारीको पुड्की चाखा भनेको छैन, केलाई चाख्नु भनेको रहेछ? परमप्रभुलाई टेस्ट गर्नु, चाख। दाखमत अलिकति चाख्नु भनेको छ भनेको छैन, अलिकति चाख भनेको छैन। यहाँ त परमप्रभुलाई चाख भन्दैछ। परमप्रभुलाई टेस्ट गरेर हेर
अब परमप्रभुतिर हामीले आफ्नो नजर लाउनुपर्छ। संसारको यदि टेस्ट गर्ने संसारको अरू कुराहरूपट्टि हामी लागि पर्छौँ भनेदेखि हामी मर्छौँ पनि। संसारमा धेरै आज यस्तो कुराहरू निस्केको छ जसले खालि आफूलाई टेस्ट गर्न मनपर्छ, हरेक कुराको टेस्ट मनपर्छ क्या। आदम र हव्वाले अगाउनुको लागि त खाएको थिएन होला हो, अगाउनुको लागि त प्रशस्त थियो, त्यहाँ टेस्ट गर्यो। त्यस कारणले गर्दाखेरि यो खाने नखाने बारेमा हेर्दै गयो भने एकदमै लामो छ। मैले यसलाई 2-3 घन्टा बोल्न सक्छु मिलाएर ल्यायो भनेदेखि आदम र हव्वादेखि लिएर यसलाई म 2-3 घन्टा पनि बोल्न सक्छु। आज म त्यस्तो लामो बोल्दिनँ किनभनेदेखि तपाईँले अब टेस्ट गर्ने कुरा चाहिँ परमप्रभुलाई हो, परमप्रभुलाई जाँच्ने कुरा, परमेश्वरलाई हेर्ने कुरा हो, परमप्रभुतिर आफ्नो मन लगाउने कुरा हो। संसारको थोकमा हामीले आनन्द र शान्ति खोज्नु हुँदैन। आज मान्छेले त्यही नै त, मान्छेलाई टेन्सन भयो के गर्छ, पिउँछ। घरमा छोरा जन्मियो पनि खुसीले पनि पिउँछ अरे, छोरा बिग्रियो पनि फेरि दुःखले पिउँछ अरे, मऱ्यो भने पनि दुःखले पिउँछ अरे। पिउने मात्रै उसको सहारा, जिन्दगीभरि उसको के रहेछ, रक्सी नै सहारा गयो। खुसी आउँदा पनि रक्सी नै, दुःख पर्दा पनि रक्सी नै। मान्छेको हालत यो भएको छ। कुनै पनि संसारमा यस्तो कुरा छैन जसले हामीलाई शान्ति दिइबस्छ, खुसी दिइबस्छ। हामीलाई रहिरहन्छ हाम्रोमा शान्ति, नहुँदा पनि शान्ति हुन्छ। त्यो कुरा संसारमा केही पनि छैन। मान्छेले शान्ति खोज्नको लागि आधी घन्टाको कपिल शर्माको सो हेर्छ, आधी घन्टाको कपिल शर्माको सो हेरिसकेपछि घरमा गएर फेरि पनि त्यो दुःख उसको जीवनमा आउँछ, अशान्ति हुन्छ। एकछिन सो हेरिन्छ। संसारको शान्ति चाहिँ एउटा सो जस्तो, चमत्कार हेरेको जस्तो मात्रै हो, जादु हेरेको जस्तो। एकछिन रमाइलो हुन्छ, तर हामीलाई चाहिँ सधैँको लागि यदि हामी शान्ति खोज्छौँ, सधैँको लागि हामी आनन्द खोज्छौँ भनेदेखि चाहिँ हामीलाई चाहिँ परमप्रभुलाई हेर्नु भनेको छ। आमेन। परमप्रभुतिर आफ्नो आँखा लगाउनु, आफ्नो नजर लगाउनु पर्यो, परमप्रभुको आज्ञाहरू मान्नु पर्यो, परमप्रभुको कुरालाई हामीले स्वीकार गर्नु पर्यो। यस कारणले गर्दाखेरि अब यो मदपानको कुराहरू चाहिँ मण्डलीमा सुहाउने कुरा पनि होइन। अनि एउटा कुरा हामीलाई के अरे बाइबलले पनि त्यस्तो अनुमति गरेको छैन। अझै मैले त हिजो एकछिन अध्ययन गर्दाखेरि यति पाएँ, धेरै लामो अध्ययन गऱ्यो भने अझै धेरै पाउँछु बाइबलमा, होइन। एकछिन अध्ययन गर्दा मैले यति पाएँ। तपाईँले पढिदिनुहोस् त अहिलेको 1 कोरिन्थी 6:9-10। अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुने, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भन्ने के तिमीलाई थाहा छैन? नठगियो, व्यभिचारीहरू, मूर्ति पूजकहरू, जारी गर्नेहरू, लुच्चाहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैन। ल, यसमा लिस्ट दिएको रहेछ। यसमा चाहिँ लिस्ट आएछ माथि ABCDEF भन्दै। यसमा लिस्ट आउँदाखेरि त्यो लिस्टमा एउटा नाम पनि परेछ, त्यो चाहिँ के रहेछ? मतवालापन। परमेश्वरको राज्यमा बस्छ अरे? बस्दैन। परमेश्वरको राज्यमा उसलाई ठाउँ छैन। अब अर्को पनि पढिदिनुहोस्, कसलाई देख्छु? 1 पत्रुस 4:3 र 4। बितेका दिनमा अन्य जातिहरूले गरे झै तिमीहरूले व्यभिचारको वासना, बितेको दिनहरू भनेको हामी प्रभुमा आउनुभन्दा अगाडि चाहिँ व्यभिचारको वासना, मदपान, मोज मज्जा, पियकर्पण र घृणित मूर्ति पूजामा प्रशस्त समय बितायौ। अनि प्रभुलाई पाउनुभन्दा अगाडि बितेको समयमा चाहिँ यस्तो थिएछ कि हाम्रो जीवन चाहिँ यस्तो थिएछ कि व्यभिचार पनि हेरे, के रहेछ? वासना, मदपान, मोज मजा। वाउ, मोज मजा भन्ने शब्द मलाई मन पर्यो। पियक्कड़पन र घृणित मूर्ति पूजामा। घृणित मूर्ति पूजा। यहाँ एउटा पियक्कड़पन र माथि मतवाला पनि छ, ठिकै छ है? मदपान, सुपारी पनि थपिदिनु अझै है। पान, सुपारी, पानसँग चाहिँ छेउमा आएछ है, त्यति बेला पान भन्नु चाहिँ आएछ हो। मदपान, सुपारी। यहाँनिर अगाडि चाहिँ मदपान भनेको छ, तल्लो लाइनमा चाहिँ पियक्कड़पनलाई पनि स्वर्गमा चाहिँ स्थान छैन, होइन। त्यहाँ पनि लिस्ट दिएको छ। यस्तै लिस्ट खोजिबस्यो भने तपाईँलाई म चाह्यो भनेदेखि कति चाहनुहुन्छ?
यस्तै मात्रै तपाईँले यसको बारेमा लेखेको भर्स मात्रै खोज्नु भयो भने तपाईँले जति चाहन्छ त्यति म दिन्छु बाइबलबाट। मैले हिजो आजको लागि मात्रै तयारी बनाएको अलिकति मात्रै मैले तयारी बनाएको हो। यो मतपानको बारेमा र पिउने कुराको बारेमा बाइबलमा परमेश्वरको राज्यसँग कुनै सम्बन्ध छैन। अनि हेऱ्यौँ भनेदेखि हामीले धेरैजनाले विचार गर्छ मान्छेले मदपान मात्रै पाप देख्छ, माथेको मात्रै पाप देख्छ। मान्छेको पहिला घमण्ड हटाऊ, मान्छेको लोभ हटाऊ, चोरी हटाऊ, व्यभिचार हटाऊ, के हटाऊ न भने भन्छ। अन्त मैले चाहिँ उसलाई चाहिँ एकपल्ट यो प्रश्न गरेँ, ठिक छ यो कुरा मान्छेको जीवनमा छ, लोभ पनि छ, चोरी पनि छ, घमण्ड पनि छ, अरू धेरै कुराहरू मान्छेको जीवनमा छ, तर सँगसँगै मतपान पनि छ भनेदेखि तपाईँले चाहिँ भनेपछि यो जम्मै कुरालाई छोडेर मद मात्रै पिउनु भएको हो भनेर सोधे एउटा मद पिउने मान्छेलाई। उसले भन्यो तपाईँ चाहिँ त्यसो बरु मान्छेको पाप त त्यो त घमण्ड, चोरी, हत्या के भन्ने लिस्ट बताउँछ, त्यो पनि हो, तर मतपान पनि हो। बराबरी आयो नि त, बराबरी आयो। त्यसो भए तपाईँले चाहिँ पिउन थाल्नु भएको चाहिँ किनभने तपाईँमा चाहिँ सायद घमण्ड छैन होला, लोभ पनि छैन होला, अरूमा चाहिँ तपाईँले त्यो देख्नुभयो, तपाईँमा चाहिँ त्यो कुरा छैन र नै तपाईँले चाहिँ पिउनु भएको हो। त्यस पनि होइन, उमाथि अझै एक थपेको भएछ। मदपान त अझै थपेको रहेछ उसको जीवनमा। मान्छेको जीवनमा अलरेडी त छैछ नि, घमण्ड छ, लोभ, लालच, चोरी सबै कुराहरू छ, तर कम गर्न पर्छ। हामीले जति कुराहरू हामीले सक्दैछौँ, अझै हामीले घमण्डले गर्दाखेरि घमण्ड मान्छेको मनभित्र हुन्छ। जति काम चाहिँ मदपान पिउँदाखेरि बिगार्छ सायद घमण्डले त्यति बेसी बिगार्दैन होला, अथवा लोभले गर्दाखेरि त्यति साह्रो ठुलो बिगार्दैन होला है। एउटा धनी मान्छेमा लोभीपन हुन्छ, लोभीपन सबैमा पनि हुन्छ। आफूले चाहिने चिजको लागि हामी इन्तजाम गर्छौँ। जति मातेर जति ड्रिङ्क गरेर मान्छेले काम बिगार्छ सायद त्यो जतिको होइन होला सायद, तर कसैले चाहिँ हामीलाई बताउँदाखेरि त्यही भन्छ त्यस्तो पो पाप हो त, त्यो पो नगरौँ भनेको छ बाहिर, त्यो पनि पापै हो, कहाँ मैले होइन भनेको छु, त्यो पनि पापै हो नि, तर पाप त यो पनि हो जसले चाहिँ मदपान पिएको छ हो। त्यस कारणले गर्दाखेरि हामीले जुन कुराहरू मना गरे, जुन कुराले ठुलो क्षति ल्याउँछ, परिवारमा विभाजन ल्याउँछ, लडाइँ झगडा अशान्ति ल्याउँछ, मदपान पिएर मान्छेले रिसमती उठ्छ, झगडा गर्नु रुचाउँछ, कुनै कुराको घरमा राम्रोसँगले उयो हुँदैन, देखभाल हुँदैन, बिस्तारै बिस्तारै गर्दै गर्दाखेरि परिवार एउटा ठुलो एउटा अशान्तिको गुण परिवारमा बन्छ। अब पिउने मान्छेले फेरि के पनि भन्छ अर्को चाहिँ, म त लिमिटले पिउँछु अरे, म माथि जान्छु लिमिटले पिउँछ। अब लिमिटले पिउने पनि छ मान्छे, को हो फेरि त्यो मान्छे चाहिँ लिमिटले पिउने पनि? प्रभुकै मान्छे, क्रिस्चियन, तर उसले लिमिटले के राम्रो होइन, के राम्रो उ त लिमिटले पिउँदो रहेछ। अब अहिलेसम्म दुनियाँमा कसै मान्छेले एकैचोटि धेरै खाएको छ? पिउने नै पहिला लिमिटले खाएको छैन, पहिला चाखेको मात्रै छ छैन, पहिला चाख्छ, पहिला अलिकति हाल्दै भयो मलाई त भन्छ सुरुमा एकदम खाँदै नखाला जस्तो, कम्ती मात्रै हेरे स्ट्रिक क्या, पुरा स्ट्रिक गर्ने, थोरै मात्रै हाल्यो मलाई। त्यो थोरै खाइसकेपछि फेरि उसले कतिपल्ट थप्यो उसलाई थाहा हुँदैन, कतिपल्ट हाल्यो उसलाई थाहा हुँदैन। सुरुवात चाहिँ थोरै हुन्छ, मान्छे बिग्रिनु, नासिनु, खतम हुनुको लागि एकैचोटि धेरै कुरा हुँदैन, सानो कुराबाट मान्छे खतम हुन्छ। अहिलेसम्म दुनियाँमा जति पनि पियक्कडपन मान्छे बनेको छ त्यो चाहिँ धेरै एकैचोटि खाएर होइन, थोरैबाट स्टार्ट भएको, कम्तीबाट टेस्ट गरेर चाख्दाखेरि भएको कुरा हो। त्यस कारणले गर्दाखेरि क्रिस्चियनहरूले यो कुरालाई ब्यान गरेकै उचित हो, यो कुरादेखि टाढा बसेकै उचित हो। जतिसुकै बाइबलमा लेखेको छ त भन्ने कुरा जतिसुकै अर्थ खोलोस्, निकालोस्, एन्सरहरू निकालेर भन्नुहोस्, तर एउटा विश्वासीको जीवनमा पवित्र आत्माले भरेको
व्यक्तिमा चाहिँ मतले चाहिँ स्थान पायो भनेदेखि चाहिँ उसको दर्शन हैन, उसले प्रभुप्रति गर्नुपर्ने भक्तिको कुराहरू, परमेश्वरको आवाज सुन्ने कुराहरू चाहिँ उसले सायदै उसले पाउन सक्दैन। मैले यो पनि भने, त्यसो भए तपाईँ त लिमिटले पिउनु हुँदो रहेछ, लिमिटले पिउनु, लिमिटेसन रहेछ, राम्रो रहेछ तपाईँसँग त। पवित्र आत्माको कार्य तपाईँबाट भएको छ। लिमिटले पिउने मान्छेको जीवनबाट पवित्र आत्माले काम गर्न सक्नुहुन्छ? म भनिदिन्छु, एक रति पनि गर्न सक्नुहुन्न। पवित्र आत्माको उसले आवाज सुन्न सक्दैन, पवित्र आत्माको दर्शन पाउन सक्दैन, पवित्र आत्माको कार्य उसको जीवनमा हुँदैन। एउटा उदाहरणको लागि, एउटा प्रेजेन्ट वर्शिप लिड गर्ने मान्छेले अघि बिहान लिमिटले खाएर आएको छ अरे, हो, लिमिटले खाएर आएर यहाँ चर्चमा चाहिँ प्रेजेन्ट वर्शिप लिड गर्नु उसले सक्छ होला? उसले परमेश्वरको त्यो कुराहरूलाई छुन सक्छ? कदापि पनि सक्दैन, बर्बाद गरिदिन्छ। परमेश्वरसँगको सम्बन्ध, परमेश्वरलाई हेर्ने चाहना, परमेश्वरको नजिक हुने चाहना, इच्छाहरू चाहिँ बिल्कुल त्यो एउटा मतको भाइरसले चाहिँ खत्तम बनाइदिन्छ। मतपानको भाइरसले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई चाहिँ पुरा निल बनाइदिन्छ, जिरो बनाइदिन्छ। तपाईँले ड्रिङ्क गरेर मातेर बेलुका प्रार्थना गर्नुहोस् त, प्रार्थना गर्नु पुरा आउँछ। फेरि माथि मान्छे जो माथिको छ नि, प्रार्थना धेरै गर्नु आउँछ, लामो पनि आउँछ प्रार्थना घरिघरि। रिस उठेकोहरू पनि त्यसमै उतार्छ नि त सबै, हो, रिस उठेकोहरू के छ सबै त्यसमा उतार्न मनपर्छ होइन, बरबर आउँछ। अनि माथिको मान्छेले प्रार्थना चाहिँ गर्छ, प्रार्थना गर्छ, तर त्यसमा थुप्रो कुरा मिक्सअप हुन्छ। रिसदेखि लिएर होइन, अघि उसलाई कसैले गाली दिएछ भने त्यसलाई पनि निकाल्छ, हो। त्यस कारणले गर्दाखेरि नि मदपान पिउने मान्छेले चाहिँ पवित्र आत्मालाई जोगाइराख्नु चाहिँ सक्दैन जीवनमा, पवित्र आत्मालाई जोगाइराख्नु सक्दैन। यदि पवित्र आत्माको चाहना गर्छौँ भने हाम्रो जीवनबाट दान र वरदानहरूले चलाएको हामी चाहन्छौँ भनेदेखि, परमेश्वरको आवाज सुनेर उहाँको नजिकको व्यक्ति हुन चाहन्छौँ। अघि हामीले पढे जस्तै हामी परमेश्वरले अलग गरेको व्यक्ति भएर बस्न चाहन्छौँ भनेदेखि हामी त्यो हिलोलाई चाहिँ छोड्नुपर्छ। त्यो हिलो माटोको ठाउँलाई छोड्नुपर्छ। त्यो ठाउँबाट परमेश्वरले हामीलाई अलग राख्नु भएको त्यसै होइन, हामी अलग गरेको व्यक्ति आफूलाई सोच्नुपर्छ। मलाई चाहिँ त्यो ठाउँबाट परमेश्वरले निकालेर ल्याउनु भयो, म फेरि त्यहाँनिर एक कुरो फर्केर जानु हुँदैन, मैले त्यो कुरालाई फेरि टेस्ट गर्नु हुँदैन भन्ने कुरा आफूलाई त्यो कुरा राख्नुपर्ने हुन्छ। मैले जहाँसम्म पुगेँ मेरो जीवनमा चाहिँ अनुभव गरेँ, मैले पनि पहिला पिउने मान्छे थियो, तथापि म एउटा क्रिस्चियन घरानामा जन्मिएको मान्छे हो। तर मेरो परिवार क्रिस्चियन भयो भन्दा म आफै पनि क्रिस्चियन भनेर मैले भन्न सक्दिनँ। तर मैले अनुभव गरेको कुराहरू के छ भनेदेखि, जब पनि मातेको बेलामा हुन्छ नि, नाता प्रार्थना गर्नु मन हुन्छ, तपाईँले मातेर बाइबल अध्ययन गर्नु सक्नुहुन्छ? बाइबल अध्ययन कहाँ गयो हुन्छ, मेडिटेसन कहाँ गयो, तपाईँको मनन कहाँ गयो। मदपानले, मैले एउटा व्यक्तिलाई सोधेको कुरा नि थियो, तपाईँले ट्राई गरी हेर्नुहोस् न त, हिजो तपाईँ नपिउँदाखेरि तपाईँले कति बाइबल अध्ययन गर्नु हुँदै थियो, कति तपाईँले मनन गर्नुहुन्थ्यो, तपाईँ रुएर प्रार्थना गरिरहेको थियो, तपाईँको मुखबाट अन्य भाषाहरू निस्किरहेको थियो, परमेश्वरको भाषाहरू तपाईँले बोलिराख्नु भएको थियो। यही ट्राई गर्नुहोस्। आज तपाईँ झम्म मात्नुहोस्, तपाईँ मातेर अगाडि बाइबल राखेर अध्ययन गर्न सुरु गर्नुहोस्। तपाईँ के बाइबल अध्ययन गर्न सक्नुहुन्छ? तपाईँको मुखबाट अन्य भाषाको शब्दहरू निस्किन्छ, तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, पवित्र आत्मालाई फिल गर्न सक्नुहुन्छ? कदाचित सक्नुहुन्न। शैतानको काम त्यही हो कि शैतानको काम चाहिँ मानिसको आत्माबाट परमेश्वरको सम्बन्धलाई धेरै टाढा राखिदिने, त्यो प्रकारको भाइरस चाहिँ हाम्रो जीवनमा हालिदिनु खोज्छ शैतानले चाहिँ। अर्कै प्रकारले, इन्डाइरेक्टली प्रकारले शैतानले चाहिँ त्यो भाइरस हालिदिनु खोज्छ हामीलाई।
कि जसरी भए तापनि पवित्र आत्माको उपस्थितिमा चाहिँ यो नहोस्, यो चाहिँ टाढै भएर बस्नुपर्छ। यस कारणले गर्दाखेरि एउटा विश्वासीले एउटा क्रिस्चियनलाई चाहिँ यो मतपान भन्ने कुरा वास्तवमा पवित्र आत्मा चलाउने मान्छेको लागि चाहिँ एकदमै बेफाइदाको कुरा हो। पवित्र आत्मा बिना हामी फेरि कसरी क्रिस्चियन हो भन्न सक्छौँ र? सक्दैनौँ। यदि हामी पवित्र आत्मालाई मान्दैनौँ र पवित्र आत्मालाई हाम्रो जीवनमा स्थान दिँदैनौँ भने हामी क्रिस्चियन पनि भएको हुँदैनौँ वास्तवमा। तर पवित्र आत्मा यदि हाम्रो जीवनमा राख्नु हो भनेदेखि हामीले पवित्र आत्माको भरिपूर्ण, पवित्र आत्माले भरेको व्यक्ति हुनु पर्यो। तर अनेक कुरा, त्यो नखाने कुराले भरेको जीवनले चाहिँ पवित्र आत्माको स्थानलाई लिन्छ। स्थान दिने ठाउँ के एउटा भजन के भयो? मूर्तिहरू, मेरो हृदयको मूर्तिहरू भनेको त्यही है। तपाईँले मूर्ति भनेको चाहिँ मजाको भगवानको नक्सालाई मात्रै मूर्ति बुझ्नु हुँदैन। भगवानको नक्सा बनाएकोलाई मूर्ति भन्दैन, याद गरिराख्नुहोस्। मूर्ति भनेको कुरा सबै त्यो नराम्रो खराब अघिको जुन चाहिँ लिस्ट छ, बाइबलमा दिएको लिस्ट चाहिँ त्यो मूर्तिहरू हो। मेरो हृदयको मूर्तिलाई हटाइदिनुहोस्, तपाईँको ठाउँ लिने, तपाईँको स्थान लिने ठाउँलाई के गर्न मेटाइदिनुहोस् भनेको छ। हाम्रो हृदयमा चाहिँ कसको ठाउँलाई चाहिँ कसले ओगटिरहेको छ त्योलाई हामीले जान्नुपर्छ। यो ठाउँ उहाँको हुनुपर्ने, पवित्र आत्माको लागि हुनुपर्ने, तर यसलाई कसले चाहिँ ओगटिरहेको छ, यसलाई कसले लिइरहेको छ, यो कुरा जान्नु अति नै आवश्यकता छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई विचार गरौँ कि अब क्रिस्चियनहरूको लागि चाहिँ मतपान चाहिँ वचनमा पनि अनुमति छैन, आज्ञा छैन। यदि परमेश्वरबाट अलग गरिएको हो भनेदेखि चाहिँ उसलाई मतपान छुने अधिकार पनि छैन, हैन? अनि यदि आनन्द र शान्ति उसले खोज्छ भने पवित्र आत्माले भरेको मान्छेमा आनन्द र शान्तिको घटी छैन, कमी छैन। तर आनन्द र शान्ति र के अरे उसको जीवनमा चाहिँ असल कुराहरू खोज्ने इच्छा भने संसारको कुरामा खोज्यो भने ऊ फेल हुन्छ, ऊ भत्किँदै जान्छ, बिस्तारै नासिँदै जान्छ, परिवार बर्बाद हुँदै जान्छ, बिस्तारैसँगले सबै कुरो खतम भएर जान्छ। परिवारमा भोलिको दिनमा नानीहरू निराश हुन थाल्छ, बालबच्चाहरू निराश हुन्छ। मेरो बाउ र आमाले त के सिकेछ हौ यस्तो कुराहरू, निराश हुँदै जान्छ उनीहरू। त्यस कारणले गर्दाखेरि हामीले आफूलाई चोखो राखौँ। त्यो दिनहरूमा चाहिँ हामीले पवित्र आत्मालाई बोकेर हामीले जिउनुपर्छ। जीवनमा पवित्र आत्माको वरदानहरू हाम्रो जीवनमा हामीले राखेको हुनुपर्छ। सबै कुराहरू मतपानहरू जो वचनले हामीलाई आज्ञा गरेको कुरादेखि हामी बिल्कुल टाढामा बस्ने इच्छा राखौँ। जति नै बहना गर्दा पनि हुँदैन। अहिलेसम्मको रेकर्डमा कोही पनि राम्रो हुन सकेको छैन। विश्वासीहरूमा पनि यस्तो पिउने मान्छेहरू छ जो परमेश्वरले चाहनु भएको उद्देश्य अनुसार जिएको कोही पनि छैन। जुन विश्वासीले यो कुराहरूलाई लिएको छ, मतपानहरू लिएको छ, उसको जीवनबाट परमेश्वरको काम भएको तपाईँले एकजना उदाहरण दिनुहोस्। उसको जीवनबाट परमेश्वरको कार्य भएको छ, पवित्र आत्माको वरदानले उसलाई छुएको छ, या त उसको जीवनबाट केही अद्भुत कामहरू भएको छ, छैन। यही नै भन्छु, यदि विश्वासी भएर पनि यदि त्यो कुराहरू लिएर मतपानहरू दिएर बस्छ भने पवित्र आत्माको लागि स्थान छैन उसको जीवनमा, र उसको जीवनबाट चाहिँ आश्चर्य कर्म पनि हुन सक्दैन। उसको जीवनबाट कुनै पनि परमेश्वरले कार्य गर्नु सक्नुहुन्न। अहिलेसम्म मैले देखेको छुइनँ। जस्तै मै हुँ भन्ने व्यक्तिहरू, धेरै बाइबल अध्ययन गरेको, जानेको, पढेको मान्छेहरू, धेरै जानेको बुझेको मान्छे, हामीले भन्दा राम्रो कुराहरू जानेको, वचनको कुराहरू, तर एउटा कुरो कमी छ उसको जीवनमा। उसले यदि मतपान सेवन गरेको छ भने उसको जीवन आजभन्दा 5 वर्ष अगाडि जहाँ थियो अहिले पनि त्यही छ, अझै त्यहीँ हुनेछ। परमेश्वरको कार्य, परमेश्वरको दर्शन चाहिँ उसको जीवनबाट पुरा भएको हुँदैन। तपाईँले एकजना देखाउन सक्नुहुन्छ कुनै पनि व्यक्ति अहिलेसम्म यदि भएको छ भने? त्यो सेवन गर्ने व्यक्तिको जीवनबाट परमेश्वरको काम भएको छैन। ऊ एउटा मेम्बर भएर बसेको छ, एउटा सदस्य मात्रै भएर बसेको, क्रिस्चियन सदस्य हो। परमेश्वरले हामीलाई सदस्यको लागि होइन,
तर उहाँको सपना पूरा गर्नको लागि अलग गर्नुभएको, उहाँको दर्शन पूरा गर्नको लागि परमेश्वरले अलग गर्नुभएको। हामी बस्नको लागि मात्रै होइन, तर परमेश्वरले तपाईँ र मेरो जीवनबाट केही न केही काम गर्न चाहनुहुन्छ। आमेन। परमेश्वरले तपाईँको जीवनबाट केही न केही काम गरेको चाहनुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको हातमा आफूलाई समर्पण गरेर जिउँदो बलिको रूपमा, राम्रो शुद्ध बलिको रूपमा, रोमीको 12:1 र 2 पद अनुसार जिउँदो बलिको रूपमा हामी उहाँलाई अर्पण गर्छौँ। मरेको सडेको होइन, जिउँदो काम लाग्ने खालको शुद्ध पवित्र जीवन चाहिँ हामी उहाँलाई जब अर्पण गर्छौँ, त्यति बेला परमेश्वरले तपाईँ मेरो जीवनमा काम गर्नुहुन्छ। हामीले अन्जानमा गरेको पापहरू सबै प्रभुले क्षमा गर्नुहुन्छ। हामीले जानी नजानी अन्जानमा गरेको हाम्रो दुर्बलता कमजोरीहरू उहाँले क्षमा गर्नुहुन्छ। तर हामीले बार यो कुराहरू यदि सुन्नमा आएको छ भनेदेखि, बार सुन्नमा आएको छ भनेदेखि हामीले यो कुरालाई ध्यानमा राख्नु अति नै आवश्यकता छ। एकचोटि रोकेर सोच्नु आवश्यकता छ। हामीले रोकिएर सोच्नुपर्छ यो कुरा सही भएको छ कि छैन मेरो जीवनबाट। यदि यो कुराहरूबाट म चुकेको छु भने परमेश्वरको पासमा गएर हामीले पश्चाताप गर्नुपर्छ, परमेश्वरलाई क्षमा माग्नुपर्छ र परमेश्वरको लागि काम लाग्दो हतियार भएर बाँच्नुपर्छ। तपाईँलाई परमेश्वरले विश्वासी भएर बस्नको लागि चुन्नु भएको होइन, एउटा विश्वासी मात्रै भएर बस्नुको लागि प्रभुले चुन्नुभयो। हरेकको जीवनमा परमेश्वरले उहाँको कामलाई पुरा गर्नको लागि तपाईँलाई नियुक्त गर्नुभएको छ, अलग गर्नुभएको छ। किनभने उहाँ चाहिँ उहाँको आत्माद्वारा मात्रै हामीसँग बास गर्नुभएको छ। उहाँ आफै खुदै उहाँ काम गर्नको लागि यो पृथ्वीमा अहिले हुनुहुन्न। उहाँ शरीरमा हामी जस्तै भएर उहाँ हिँड्नुहुन्न, तर उहाँ चाहिँ आत्माद्वारा हामीहरूको बिचमा बसेर हाम्रो बिचमा हाम्रो हृदयमा आएर चाहिँ उहाँले काम गर्न चाहनुहुन्छ। तर हामीले चाहिँ उहाँको कामलाई पुरा गरेका छैनौँ। यसैले सोचौँ, पश्चाताप गरौँ, सबै कुराबाट छुटकारा पाऊँ। बाइबलले हामीलाई छुट गरेको छैन। तपाईँले मतपानलाई कहिले पनि बाइबलमा छुट गरेको छ भनेर नसम्झिनुहोस्। बाइबलले छुट गरेको छैन। मतवालीपनको कुराहरू, मत भनेपछि जुनै कुरो पनि तपाईँले के को लागि पिउनुहुन्छ? इन्जोयको लागि, मनमा शान्ति। तपाईँलाई ख्रिस्टको शान्ति छैन र? किन? तपाईँलाई के को टेन्सन छ? मनमा शान्ति हुनको लागि तपाईँलाई दागमत चाहिन्छ। जति पनि ड्रिङ्क गर्ने मदपान पिउनेहरूले केही न केही आनन्द र शान्ति खुसी खोजिरहेको मैले देखेँ। मैले उनीहरूलाई भनिनँ ख्रिस्टको शान्तिले तपाईँलाई पुगेन भनेर भन्नु सकेँ। ख्रिस्ट यीशुले दिनुभएको शान्तिले तपाईँलाई पुगेन, तपाईँले मदपानमा शान्ति खोज्नु हुँदैछ। जिउ पुरा गलेको छ अरे क्या, जिउ पुरा गलेको छ अरे अलिकलाई। तपाईँलाई ख्रिस्ट यीशुको शान्तिले तपाईँको शरीर आराम पाएन। मैले हिजो जिउ पुरा दुखेको थिएँ, घरमा गएर प्रार्थना गरेँ। आज म उठ्न सक्छु कि सक्दिनँ भनेर सम्झेको थिएँ। मैले प्रभुलाई नै प्रार्थना गरेँ, प्रभु तपाईँले मलाई शक्ति दिनुहोस्, सामर्थ्य दिनुहुन्छ, मलाई पुरा फुर्तिलो बनाइदिनुहोस् है, मलाई पुरा स्वास्थ्य बनाइदिनुहोस् भने मैले प्रभुलाई। म स्वास्थ्य भएर मलाई अलिकति पनि केही असुविधा छैन शरीरमा, म स्वास्थ्य छु। अब यही चाहिँ यदि त्यो व्यक्तिको लागि हो भनेदेखि जिउ दुखे नि हो, अलिकति लगाइदिन्छु हो, अलिकति लगाइदिन्छु। अब मान्छेहरूको शान्ति खुसी सन्चो हुने कुरा चाहिँ त्यो छ। तर मैले चाहिँ भन्न चाहेको र ख्रिस्टको शान्तिले, ख्रिस्ट यीशुले तपाईँलाई उहाँको हातले पनि तपाईँलाई चङ्गा गर्न नसकेको, तपाईँको आङ दुखेको हो, तपाईँको जिउ दुखेको, तपाईँको प्रभुले चङ्गा गर्न सक्नुहुन्न, तपाईँलाई रक्सीले चङ्गा पर्छ हो, रक्सीले जाति बनाउँछ तपाईँलाई। प्रभुले तपाईँलाई भएन, तपाईँले शान्ति अरू कुरामा खोज्नु जानु हुँदो रहेछ। एक दिन प्रभुले तपाईँलाई छोडिदिनु होला नि, फेरि त्यही कुरामा शान्ति बटुल भने अलिकति टेन्सन भयो, त्यही कुरा चाहिन्छ हुँदैन। प्रभुको कहिले पनि नसकिने शान्तिमा हामी बस्नुपर्छ। आमेन। प्रभुले भन्नु म तिमीलाई म आफ्नो शान्ति दिन्छु, शान्ति चाहिँ प्रभुमा छ। अघिको वचन भजनसँग लेखे अनुसार टेस्ट गर्नु पर्यो, उहाँलाई चाख्नु पर्यो। संसारको थोकलाई चाखेर शान्ति बटुल्ने कोसिस नगरौँ। संसारको कुरा एकछिनको लागि शान्ति आउँछ। यस कारणले गर्दाखेरि प्रभु यीशु बोकेको मान्छेलाई नि त्यस्तो कुराको लत लागेको पनि राम्रो होइन। तपाईँलाई भातको लत लागेको राम्रै होला, कृष्ण होइन, सागसब्जीहरू खान्छु, तर त्यो कुराहरूको लत लागेको चाहिँ राम्रो होइन। सुहाउँदैन एउटा क्रिस्चियन मान्छेलाई, पवित्र आत्मा बोकेको मान्छेलाई, प्रभु मेरो साथमा छ भन्ने मान्छे
म प्राउड गर्छु, म घमण्ड गर्छु, मसँग मैले प्रभु चिनेको छु भन्ने मान्छेलाई चाहिँ नि संसारको त्यस्तो कुराले शान्ति दिनु पर्दैन। संसारमा सानो बेडको टुक्राले तपाईँलाई आराम हुने खुसी तपाईँले खोज्नुहुन्छ, भोलि दिनमा तपाईँलाई प्रभुले जा बेडेको टुक्रामै शान्ति खोज भन्छ। मसँग शान्ति नखोज, तैँले गएर बेडेको टुक्रामा शान्ति खोज, सिक्रेटको टुक्रामा शान्ति खोज, सुपारीमा शान्ति खोज, रक्सीमा शान्ति खोज, जा अड्डामा गएर त्यहाँनिर शान्ति खोज। एक दिन त्यो शान्ति खोज्दै गर्दाखेरि कि निधार फुटेको हुन्छ लडेर, हो, कि फोक्सो फुलेको हुन्छ, कि क्यान्सर भएको हुन्छ, प्रभुले त्यति बेला शान्ति पाइस्। हो, त्यस्तै कुरामा शान्ति खोज्दै थियौ होइन? तिमीलाई भातले पुगेन, तिमीलाई सब्जीले पुगेन, तिमीलाई एप्पलले पुगेन। मैले अस्ति भन्दै थिएँ, डक्टरले बिमारी भएको बेलामा डक्टरकोमा गयो भनेदेखि डक्टरले उसलाई भन्छ दिनमा एक एकवटा तिमीले फ्रुट खानु भनेर डक्टरले भन्छ। कहिले तिमीलाई दिनमा एक एकवटा सुपारी खानु भनेको छ डक्टरले भनेको छ बिमारीलाई? डक्टरले एक एकवटा फ्रुट हामीलाई खानको लागि एप्पल दिएको छ, अनारस दिएको छ, ग्रेप्स दिएको छ, केरा, अनेक कुरा छ छैन खानलाई? छ। तर आज पुगेको छैन मान्छेलाई, आज मण्डलीलाई पुगेको छैन त्यो कुराले पनि अरू कुरामा शान्ति खोजिबसेको छ। अरू कुरामा शान्ति खोजिबसेको छ। म त यही भन्छु, मलाई लत भन्ने आदत भन्ने कुरा चाहिँ मलाई चाहिँ बिहान एक कप चिया चाहिन्छ, सिधै कुरो हो। त्यसले मलाई असर पनि गरेको छैन। मलाई भात पनि चाहिन्छ, मासु पनि कोही बेला खान्छु, सागसब्जीहरू के छ, फलफुलहरू पनि छ भने खाइदिन्छु। अरू कुराको लत भन्ने कुरा मैले मैले छोडिदिएको छु। बिल्कुल त्यो कुराको मलाई लत, त्यो कुरा खाएर म बाँच्नु पर्दैन। मलाई प्रभुले खानुको लागि प्रशस्त दिनुभएको छ। आमेन। तपाईँलाई खानुको लागि प्रभुले प्रशस्त दिनुभएको छ। राम्रो राम्रो उत्तम उत्तम पदार्थले म तिमीलाई तृप्त बनाउँछु वचनले भनेको छ। उत्तम कुराहरू प्रभुले तपाईँ र मलाई दिनुभएको छ। तर यदि त्यो खाएर बाँच्ने इच्छा गर्छौँ भनेदेखि, त्यो खाएर जिउने, त्यो खाएर नै रहने इच्छा गर्छौँ भने एक दिन प्रभुले त्यही खाएर बस, त्यही खाएर मर पनि भन्ला होइन? त्यस कारणले गर्दा होसियारी हुनुहोस्, सिरियसली लिनुहोस्। परमेश्वरको ठट्टा हुँदैन, वचनले भनेको छ होइन? धोकामा नपरा, परमेश्वरको ठट्टा हुँदैन। मानिसले जे रोप्दछ त्यसैको कटनी गर्दछ भनेको छ। कति पदमा हो? गलाती 6:7। गलाती 6:7 धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ है भनेको छ। तपाईँले शान्ति के कुरामा खोज्नु हुँदैछ? होसियार बस्नुहोस्, प्रभुलाई हेर्नुहोस्, प्रभुमा शान्ति खोज्नुहोस्, प्रभुमा चङ्गाई खोज्नुहोस्, प्रभुमा निन्द्रा खोज्नुहोस्। निन्द्रा लागेन अरे रातभरि पल्टिएर प्रभुमा निन्द्रा खोज्नु, प्रभुले निन्द्रा दिनुहुन्छ। निन्द्रा चियापानीमा खोज्नु हुँदैन। अरूले जे गरे त्यसै गर्न हामीलाई कहिले पनि सुहाउँदैन। तपाईँ अलग गरिएको जाति हो। तपाईँले ख्रिस्टको राज्यको नियमभित्र अगाडि बढ्नुपर्छ। तपाईँ र म अलग गरिएको जाति हो। तपाईँ र मैले बाइबलको आज्ञाहरूलाई लिएर अगाडि बढ्नुपर्छ। यो कुरा आज हामीले गकिलो गरेर बुझिराखौँ। म यति भन्दै आजको वचनलाई म अन्त गर्न चाहन्छु। फेरि पनि अन्तिम तपाईँलाई म भन्दछु, मेरो रिक्वेस्ट पनि हो, परमेश्वरको आज्ञा पनि हो, बाँचौँ, अरूको अगाडि बाँचेर देखाउँ, ख्रिस्ट यीशुमा भएर उदाहरण बनेर जिउँ। बाइबलले छुट्टी दिएको छैन। आमेन। ल भन्नुहोस्, मलाई बाइबलले कहिले पनि मद पिउने, मदपान खाने अनुमति दिएको छैन। मैले देखे मेरै आँखाले थुप्रै मान्छेहरू नष्ट भएको। आमेन।